विद्यार्थी भाइ बहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योति मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौं। आउनुहोस् सुरु गरौं आजको रेडियो ट्युसन कक्षा। नमस्कार, म वेदराज कोइराला, नेपाली विषय शिक्षक, त्रिभुवन मावि, हेटौँडा 11 नवलपुर। आज म यस हेटौँडा एफएम को स्टुडियोमा कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली विषय सिकाउनको लागि उपस्थित भएको छु। भाइ बहिनीहरू, हामी 2076 चैत 11 गतेदेखि निरन्तर बन्दाबन्दीको अवस्थामा छौं। यस बीचमा हामीले दिएको वार्षिक परीक्षाको परीक्षाफल पनि प्रकाशित भइसकेको छ र हामी तल्लो तहबाट माथिल्लो तहमा उत्तीर्ण भएर गइसकेका छौं। सर्वप्रथम म कक्षा 9 बाट कक्षा 10 मा उत्तीर्ण गरी अथवा सफल भएर पुग्नु हुने विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन्छु र आगामी दिनमा पनि यसै गरी मेहनत गरेर, परिश्रम गरेर सफल बन्नुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्दछु। भाइ बहिनीहरू, निरन्तरको मेहनतबाट मात्र कोही पनि व्यक्ति आफ्नो लक्ष्यमा पुग्न सक्षम हुन्छ। हामीले पनि सफल बन्न सुरुदेखि नै मेहनत गर्ने बानी बसाल्नुपर्छ। पढौँला गरौँला भन्दा भन्दै दिन बित्छन्, हप्ता बित्छन्, महिना र वर्ष बित्छन्। त्यसैले हामीले आज गर्ने काम अहिले गर्नुपर्छ र भोलि गर्ने काम आजै गर्नुपर्छ भन्ने भनाइलाई आत्मसात गर्यो भने, व्यवहारमा उतार्यो भने हाम्रा भोलिको दिनहरू सुन्दर बन्नेछन्, उज्जवल बन्नेछन् र विद्यार्थी भाइ बहिनीहरूलाई पनि म यही आग्रह गर्दछु। भाइ बहिनीहरू, हामी धेरै पढ्छौं, धेरै लेख्छौं, तर पढा लेखेका कुराहरू कति व्यवहारमा रूपान्तरण गर्छौं, कति गर्दैनौं। जुन कुरो हामीले सिकेका छौं, त्यो सिकेका कुराहरूलाई हामीले व्यवहारमा रूपान्तरण गर्यौं भने मात्र हाम्रो सिकाइ भएको बुझिन्छ। वास्तविक सिकाइ त्यहाँनेरि हुन्छ। हामीले पढ्यौं, याद गर्यौं, फेरि त्यसलाई चाहिँ छोड्दियौं, बिर्सिदियौं भनेदेखि हामीले सिकेको भन्ने हुँदैन, हामीले जानेको भन्ने हुँदैन। हामी नैतिक शिक्षा पढेका छौं, आफूभन्दा ठुला मान्यजनहरूलाई भेट्दाखेरि आदर गरिनौं, साना भाइ बहिनीहरूलाई माया गरिनौं भने हामीले नैतिक शिक्षा सिकेका हुँदैनौं, त्यहाँनिर पढेका मात्रै हुन्छौं। अनि स्वास्थ्य शिक्षा पढेका छौं, स्वास्थ्य विषय पढेका छौं, नम्बर पनि धेरै ल्याएका छौं, तर हात नधोइकन भात खायो भने, खानेकुरा खायो भने, अनि व्यक्तिगत सरसफाई नगरिकन हिँड्यौं भने हामीले स्वास्थ्य शिक्षामा धेरै नम्बर ल्याएको स्वास्थ्य शिक्षा पढेको अर्थ हुँदैन। त्यसैगरी सामाजिक शिक्षा पढेका छौं, अनि सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग गर्दै हिँड्यौं भने त्यो पनि हाम्रो सिकाइ भएन। त्यसैले सिकाइ भनेको हामीले व्यवहारबाट देखाउने कुरा हुन्, व्यवहारबाट अनुभूत गराउने कुराहरू हुन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले पनि यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ। हामीले पढेका सिकेका कुराहरूलाई व्यवहारमा उतार्यौं, देखायौं भने मात्र त्यसले हाम्रो जीवनलाई सकारात्मक गति दिन्छ, जीवनमा सकारात्मक परिवर्तन ल्याउँछ, जीवन बदलिन्छ र हाम्रो भविष्य सुन्दर बन्दछ। भाइ बहिनीहरू, विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण हामी बन्दाबन्दीमा रहँदा हाम्रो पठन पाठन 2 महिना ढिलो भइसकेको छ। त्यसैले अब हामी यही अवस्थामा बस्नु हुँदैन, कुनै न कुनै उपायबाट पढाइ सुरु गर्नुपर्छ भनेर
वैकल्पिक उपायहरूको खोजी गर्यौं। अन्य विद्यालयहरूले पनि भनौं न नेपालका विद्यालयहरू कलेजहरूले पनि यो कक्षा कोठाको पढाइ भन्दा फरक ढङ्गबाट अब कसरी जान सकिन्छ, घरमै बसेर विद्यार्थी भाइ बहिनीहरूलाई हामीले कसरी पढाइमा सहयोग गर्न सक्छौं भनेर विभिन्न उपायहरूको खोजी गरियो। त्यसलाई हामी यो वैकल्पिक उपाय भन्छौं। त्यस्ता वैकल्पिक उपायहरू अनेक छन्। अब रेडियोबाट पढ्ने, टेलिभिजनबाट पढ्ने, अनि अनलाइन जुम क्लासहरूबाट पढ्ने, अनि टोलमा एउटा पढ्ने निश्चित केन्द्र बनाएर त्यहाँ बस्ने शिक्षकहरूले पनि विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइमा सहजीकरण गर्ने कामको सुरुवात भएको छ। र हामी चाहिँ यो हेटौडा एफएमसँगको सहकार्यमा विद्यार्थी भाइ बहिनीहरूलाई यो अडियो कक्षाबाट केही कुरा सिकौं भनेर सुरु गरेका छौं। भाइ बहिनीहरू, अब हामी अहिले प्रत्यक्ष सम्पर्कमा नभए पनि हामी स्थिति सहज हुनासाथ विद्यार्थी भाइ बहिनीहरूसँग हुने नै छौं। त्यसैले हामीले यहाँ सुन्दाखेरि हामीलाई गाह्रो लागेका, नबुझेका कुराहरू विद्यार्थी भाइ बहिनीहरूले आफ्ना अभ्यास कापीमा टिपोट गरेर राख्न सक्नुहुनेछ। अनि आफ्ना विषय शिक्षकहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। मलाई पनि मेरो फेसबुक पेजमा, मेसेन्जरमा अनि टेलिफोनमा पनि, मोबाइलमा पनि सम्पर्क गरेर नबुझेका कुराहरू प्रश्न हुन सक्नुहुनेछ। त्यसमा हामी सहयोग गर्छौं भाइ बहिनीहरूलाई। त्यसैले यति भन्दै अब म विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो विषयवस्तुतिर ध्यान आकर्षण गर्न गर्छु। हाम्रो कक्षा 10 को नेपाली पाठ्यपुस्तक, हाम्रो कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पहिलो पाठ रहेको छ जन्मभूमि कथा। हाम्रो नेपाली विषयको पहिलो पाठ जन्मभूमि कथा रहेको छ। भाइ बहिनीहरू, हामी यहाँबाट अब पहिलो पाठ हो यो पढाइ सुरु गर्छौं। जन्मभूमि यो कथा हो र यो एक शब्दात्मक शीर्षक छ भाइ बहिनीहरू। जन्मभूमि हामी एउटै डिकोमा लेख्छौं र यो जन्मभूमि शब्द चाहिँ जन्म जोड भूमि भएर जन्मभूमि शब्द बनेको हो। जन्म जोड भूमि भएर बनेको शब्द हो। जन्म जोड भूमि भएर जन्मभूमि शब्द बनेको हो। यो समस्त शब्द हो र यसको अर्थ, जन्मभूमिको अर्थ चाहिँ हामी जन्मिएको ठाउँ, हामी जन्मिएको माटो, हामी जन्मिएको जमिन, जन्मिएको स्थल भन्ने हुन्छ जन्मभूमिको अर्थ। अब हामी आज यो जन्मभूमि कथामा यस जन्मभूमि कथाको कथावस्तुको मूल स्रोत के हो भन्ने कुरा सिक्छौं। जन्मभूमि कथाको कथावस्तुको मूल स्रोत के हो पहिला यो सिक्छौं। यसपछि जन्मभूमि कथाको पृष्ठभूमि के हो, यसको पृष्ठभूमि कस्तो छ, जन्मभूमि कथाको पृष्ठभूमि कस्तो छ, कुन पृष्ठभूमिमा यो कथा रचना गरिएको हो भन्ने कुरा सिक्छौं। अनि त्यसपछि पहिलो र दोस्रो अनुच्छेदको सशोर वाचन गर्छौं भाइ बहिनीहरू। जन्मभूमि कथाको पहिलो र दोस्रो अनुच्छेदको सशोर वाचन गर्छौं। अब हामी आज सिकाइ गर्ने विषयवस्तुको पहिलो समस्या अथवा पहिलो प्रश्नमा जाउँ। जन्मभूमि कथाको कथावस्तुको मूल स्रोत के हो भाइ बहिनीहरू? जन्मभूमि कथाको कथावस्तुको मूल स्रोत रामायण हो। पौराणिक ग्रन्थ रामायण हो। पौराणिक ग्रन्थ भनेको पुरानो ग्रन्थ। पौराणिक भनेको पुराण सम्बन्धी पनि हुन्छ, पौराणिक भनेको प्राचीन भन्ने पनि हुन्छ, पौराणिक भनेको पुरानो भन्ने पनि हुन्छ।
त्यसैले हामीले के भन्नु पर्यो भन्दाखेरि कथावस्तुको मूल स्रोत, जन्मभूमि कथाको कथावस्तुको मूल स्रोत प्राचीन ग्रन्थ रामायण हो। रामायण त्रेता युगको कथा हो, कथामा आधारित रचना हो, काव्य ग्रन्थ हो। रामायण त्रेता युगको कथाको आधारमा रचना गरिएको काव्य ग्रन्थ हो। त्रेता युगको फेरि भाइ बहिनीहरू युग भनेर फेरि अल्मलिनु होला। त्रेता युग भाइ बहिनीहरू यो हाम्रा पौराणिक धर्मशास्त्रहरूले समयलाई, मानव जीवनको सृष्टि भएदेखि अहिलेसम्मको समयलाई चारवटा युगमा, युग भने समय, चारवटा युगमा विभाजन गरेका छन्। ती युगहरू भनेको पहिलो युगलाई सत्य युग भनिएको छ, दोस्रो युगलाई त्रेतायुग, तेस्रो द्वापर र चौथो कली। सत्य, त्रेता, द्वापर, कली। र यो रामायणको कथा त्रेता युगको कथा हो भाइ बहिनीहरू। रामायणको कथा त्रेता युगको कथा हो र यही कथा नै, रामायणको कथा नै जन्मभूमि कथाको मूल स्रोत हो। अब त्यसपछि यो कथाको विषय वस्तु चाहिँ पौराणिक हो है भाइ बहिनीहरू। यो कथाको विषय वस्तु चाहिँ पौराणिक, जन्मभूमि कथा पौराणिक विषय वस्तुमा आधारित कथा हो। पुराणबाट विषय वस्तु लिएको हुनाले अथवा प्राचीन ग्रन्थबाट विषय वस्तु लिएको हुनाले यो कथालाई हामी पौराणिक कथा भन्छौँ। विषय वस्तुका आधारमा कथा विभिन्न हुन्छन्। जस्तै समाजबाट कुनै विषय वस्तु लिएर कथा लेखिएको छ भने त्यसलाई हामी सामाजिक कथा भन्छौँ। भाइ बहिनीहरूले कक्षा 9 मा अन्तिम पाठ पढ्नुभयो बन्धनबाट मुक्ति। त्यो बन्धनबाट मुक्ति सामाजिक कथा हो, किनभने त्यो समाजबाट विषय वस्तु लिएर तयार पारिएको हुनाले त्यो कथा सामाजिक कथा हो। भाइ बहिनीहरूले कक्षा 9 मा निद्रा भन्ने कथा पनि पढ्नुभयो। त्यो कथा इतिहासबाट विषय वस्तु लिएर रचना गरिएको हो, त्यसैले निद्रा कथा ऐतिहासिक कथा हो। ऐतिहासिक पात्रहरूको उल्लेख छ, ऐतिहासिक घटनाक्रमहरूको त्यो कथामा उल्लेख गरिएको छ, त्यसैले त्यो कथा ऐतिहासिक कथा। अनि अब हामीले आज पढ्ने जन्मभूमि कथा चाहिँ पौराणिक विषय वस्तुमा आधारित कथा हो, पौराणिक कथा हो। अब हामी दोस्रो विषय वस्तुमा जाउँ। जन्मभूमि कथाको पृष्ठभूमि। जन्मभूमि कथाको पृष्ठभूमि कस्तो रहेको छ? जन्मभूमि कथाको पृष्ठभूमि कस्तो रहेको छ? कुन पृष्ठभूमिमा जन्मभूमि कथा रचना गरिएको छ? अब यसको यो कथाको पृष्ठभूमिको कुरा गर्दा पनि हामी रामायणकै चर्चा गर्नुपर्छ भाइ बहिनीहरू। भाइ बहिनीहरूले सुन्नु भएको होला, हेर्नु भएको होला, श्रृङ्खलाहरू टेलिभिजनहरूमा श्रृङ्खलाबद्ध रूपमा पनि आउँछ यो रामायण कथा। त्यहाँ पनि हेर्नु भएको होला, कतै सुन्नु भएको होला। अयोध्याका राजा दशरथका छोरा रामचन्द्र अनि मिथिला प्रदेश अथवा मिथिला राज्यका राजा जनकी छोरी सीताजीको, रामचन्द्रसँग सीताजीको विवाह हुन्छ। अनि रामचन्द्रको राज्याभिषेकको समयमा कैकेयीले कपटपूर्ण रूपबाट रामचन्द्रलाई 14 वर्ष वनवास र भरतलाई राज्य भन्छन्। अनि त्यसो भनेपछि रामचन्द्र आफ्नी पत्नी सीता र भाइ लक्ष्मणका साथ वनवास जान्छन्। वनवासमा लङ्काले रावणले सीताजीको अपहरण गर्छन्। अनि हनुमानले सीताजीको लङ्कामा पत्ता लगाएर आउँछन्। अनि रामचन्द्र वानर फौजका साथ रावणसँग युद्ध गर्न लङ्का जान्छन्। राम
लङ्का आउँदैछन् रे बानर फौजको साथमा भन्ने थाहा पाएपछि रावणको कान्छो भाइ विभीषणले आफ्नो दाइ रावणलाई सम्झाउन थाल्छन्। दाजु, तपाईले ठिक काम गर्नु भएन, तपाईले गलत काम गर्नुभयो, तपाईले अधर्म गर्नुभयो, अर्काकी पत्नीलाई यसरी अपहरण गर्न हुँदैन, तपाईले अन्याय अत्याचार गर्दै हुनुहुन्छ। जसले अन्याय गर्छ, जसले अत्याचार गर्छ, जसले कुकर्म गर्छ उसको सर्वनाश हुन्छ। त्यसैले तपाईले सर्वनाशको बाटो रोज्नुभयो। अब तपाई तुरुन्तै रामचन्द्रसँग भेट्नुहोस् र रामचन्द्रसँग माफी माग्नुहोस् अनि सीताजीलाई ससम्मान फिर्ता गर्नुहोस्। यसमै हामी सबैको भलो हुन्छ। नत्र भनेदेखि हाम्रो राज्यको, हामी सबैको दुर्भाग्य हुन्छ, सर्वनाश हुन्छ भनेर भाइ विभीषणले सम्झाउँछन्। तर रावण मान्दैन। रावणले नमानिसकेपछि अब रामका फौज र रावणका सेनाका बीचमा युद्ध हुन्छ। अन्तिममा राम र रावणका बीचमा पनि युद्ध हुन्छ। युद्ध हुँदै गर्दाखेरि रामले जति पटक रावणको टाउको काटे पनि रावणको फेरि अर्को टाउको आएर जोडिन्छ। रावण मर्दैन। पछि रावणको भाइ कान्छो भाइ विभीषणले एउटा गुप्त भेद खोलिदिन्छ। त्यो गुप्त भेद के भने रावणको नाभिमा अमृतको घडा छ। जबसम्म त्यो अमृतको घडा सुक्दैन तबसम्म रावणको जति टाउको काटे पनि उसको टाउकाहरू पुनः पुनः आइरहन्छन्, जोडिरहन्छन्, रावण मर्दैन भन्ने कुरा विभीषणले बताइदिन्छन्। अनि रामचन्द्रले बाण हानेर त्यो नाभिमा भएको अमृतको घडा सुकाइदिन्छन्। त्यसपछि बाणद्वारा रावणको वध हुन्छ। रावणको वध भइसकेपछि अब युद्ध समाप्त भयो। युद्ध समाप्त भएपछि अब विजेताहरू बेलुका आफ्ना ठाउँमा बसेर आराम गर्छन्। अब रावण मरिसकेपछि लङ्का त एउटा सिङ्गो देश हो। त्यहाँ अब राजाको आवश्यकता पर्यो। राजाको आवश्यकता परिसकेपछि अब लङ्काको राजा को बन्ने? नियम त जसले त्यो राज्य जित्छ त्यो नै त्यस राज्यको अधिकारवाला हुन्छ, राजाको हकदार हुन्छ। त्यसैले रामले युद्ध गरेर रावणलाई मारेका हुनाले, लङ्का जितेका हुनाले त्यसको हकदार भनेको रामचन्द्र नै हुन्। अब त्यसैले लङ्कामा राजाको पनि आवश्यकता पर्नु रावण मरिसकेपछि। दोस्रो कुरो, रामचन्द्रलाई विभीषण लगायत सुग्रीव, हनुमान आदिले पनि अब तपाईँ लङ्काको राजा बन्नुपर्छ भनेर प्रस्ताव गर्नु, सल्लाह दिनु यस कथा रचनाको पृष्ठभूमि हुन्। मुख्य दुईटा कुरा भाइ बहिनीहरू, लङ्का देशको लागि राजाको आवश्यकता पर्नु अनि हनुमान, सुग्रीव, विभीषण, लक्ष्मण आदिले रामलाई लङ्काको राजा बन्नको लागि प्रस्ताव गर्नु अनि रामचन्द्रले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर आफ्नो जन्मभूमि प्रतिको प्रेम भाव दर्शाउँदै लङ्काको राजा बन्न अस्वीकार गर्नु यस जन्मभूमि कथा रचनाका पृष्ठभूमि हो। तीनवटा कुरा भाइ बहिनीहरू, एउटा लङ्का देशको लागि राजाको आवश्यकता पर्नु, दोस्रो रामलाई लङ्काको राजा बन्नका लागि लक्ष्मण, विभीषण, सुग्रीव, हनुमान आदिले प्रस्ताव गर्नु र रामचन्द्रले आफ्नो मातृभूमि अयोध्या प्रति स्नेह भाव व्यक्त गर्दै आमा र जन्मभूमि स्वर्ग भन्दा पनि प्यारो हुन्छ, त्यसैले म लङ्काको राजा बनेर बस्दिन भन्ने जवाफ दिनु र लङ्काको राजा बन्न अस्वीकार गर्नु यस कथा रचनाका पृष्ठभूमि हुन्, प्रेरक तत्त्वहरू भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, हामी यसपछि
अर्को काम गर्छौं। त्यो काम भनेको यो जन्मभूमि कथाको पहिलो र दोस्रो अनुच्छेद सस्वर वाचन गर्छौं। भाइ बहिनीहरू, तपाईहरुले कक्षा 8, 9 मा पनि नेपाली विषय पढ्दाखेरि सस्वर वाचन गर्दै आउनु भएको छ। सस्वर वाचन भनेको आवाज निकालेर पढ्ने काम हो, अरूले पनि सुन्ने गरी पढ्ने काम हो। अनि सस्वर वाचन गर्दा अल्पविराम, अर्धविराम, पूर्णविराम दिएका ठाउँमा रोकिँदै पढ्ने काम हो। प्रश्नवाचक चिन्ह दिएको ठाउँमा प्रश्न सोधे जस्तै गरी सोध्ने काम, अडिने काम हो। अनि त्यति मात्रै होइन, विषयवस्तुको भाव अनुसार मुखाकृति, हावभाव मिलाएर पढ्ने काम पनि सस्वर वाचन हो। अथवा सस्वर वाचन गर्दाखेरि ती क्रियाहरू हामी भरिसके मिलाउन खोज्छौं, मिलाउनु पर्छ। अब म यहाँ यस जन्मभूमि कथाको पहिलो र दोस्रो अनुच्छेद भाइ बहिनीहरूलाई सस्वर वाचन गरेर सुनाउँछु। भाइ बहिनीहरू सुन्नुहोस् है त। अब पहिलो अनुच्छेद, भाइ बहिनीहरू तपाईहरु पनि किताब हेर्नुहोस्। पहिलो पेज पृष्ठ 1 मा छ यो। अलि पर बानर फौजका साथमा सबैजना मस्त निद्रामा थिए। भाइ बहिनीहरू, यो निद्रा भन्ने शब्द छ, हामी बोलचालमा निन्द्रा भन्छौं। निन्द्रा होइन, पढ्दाखेरि तपाईहरु त्रुटि नगर्नु होला। निद्रा मैले दोहोर्याएँ। अलि पर बानर फौजका साथमा सबैजना मस्त निद्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र वनवास आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। पहिलो अनुच्छेद सक्यो भाइ बहिनीहरू। अब हामी दोस्रो अनुच्छेदको सस्वर वाचन गर्छौं। रातको तेस्रो प्रहर बितेको हुँदो विभीषण उठेर शौच गर्न गए। विभीषण उठेर शौच गर्न गए। शौच भनेको विद्यार्थी भाइ बहिनीहरू दिशा पिसाब गरेर शुद्ध हुने कार्यलाई हामी शौच भन्छौं। दिशा पिसाब गरेर शुद्ध हुने कार्यलाई हामी शौच भन्छौं। विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेछन्। यी विभीषणलाई चाहिँ निन्द्रा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सक्छन् त विभीषण? आज जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्। आफ्नै दाजु, भतिजा र अरू नातेदारहरू। के गर्नु? मान्छेले बढी अहंकार गरे भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ। लक्ष्मणले मनमनै भने। भाइ बहिनीहरू, यो दोस्रो अनुच्छेद पनि हामीले पढिसक्यौं। अब कथा भाइ बहिनीहरूले, यो कथा त्यति लामो छैन। विद्यार्थी भाइ बहिनीहरूले यो जम्मा 22 अनुच्छेदमा संरचित छ। हामीले यो कथालाई यसै गरी अहिले मैले पढेको जस्तै गरी र यो भन्दा अझ राम्रो गरी विद्यार्थी भाइ बहिनीहरूले पढ्ने अभ्यास गर्नुहोस्। पढ्दाखेरि तपाईहरुलाई कतिपय शब्दहरू उच्चारण गर्न कठिन लाग्ला। त्यस्ता शब्दहरूलाई सिसा कलमले, पेन्सिलले रेखाङ्कन गरेर राख्नुस्। अनि यो पृष्ठको तल पाठमा भएका कठिन शब्दहरूको अर्थ दिएको छ। ती कठिन शब्दहरूका अर्थ तल हेर्नु होला। पृष्ठमा दिए तल, पाठको तल, कथाको तल दिएको छ। र त्यहाँ नदिएका र हामीलाई कठिन लाग्ने कतिपय शब्दहरू होलान्। कठिन शब्दहरू अर्थका दृष्टिले त्यस्ता शब्दहरू पनि टिपोट गरेर राख्नुस्। र हाम्रो कक्षामा भेट हुँदाखेरि
र अथवा त्योभन्दा अगाडि नै हामी आफ्ना विषय शिक्षकहरूसँग सम्पर्क गरेर पनि ती कुराहरू सोध्न र सिक्न सक्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, अब आज हामी हाम्रो पाठ्यवस्तु पुरा भइसकेको छ। आज हामीले 3वटा कुराहरूमा छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ। एउटा कथाको मूल स्रोत के हो, जन्मभूमि कथाको मूल स्रोतको बारेमा, कथा रचनाको पृष्ठभूमिको बारेमा सुन्यौँ, अनि पहिलो र दोस्रो अनुच्छेद सशर वाचन गऱ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरूले पनि केही कामहरू गर्नुपर्छ। हामीले अभ्यास नगरिकन सिकिँदैन, अभ्यास नगरिकन हाम्रो सिकाइ दिगो हुँदैन। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई 2वटा प्रश्न दिन्छु काम गर्नको लागि। ती 2वटा प्रश्न भनेको तपाईँहरू टिप्न सक्नुहुन्छ। जन्मभूमि कथाको कथावस्तुको मूल स्रोत के हो? जन्मभूमि कथाको कथावस्तुको मूल स्रोत के हो? दोस्रो प्रश्न, जन्मभूमि कथाको विषयवस्तु के हो? जन्मभूमि कथाको विषयवस्तु कस्तो छ भन्ने पनि हुन्छ भाइ बहिनीहरू, के हो अथवा कस्तो छ। हामीले अघि नै भनेका छौँ पौराणिक विषयवस्तु भनेका छौँ है। अनि जन्मभूमि कथाको पृष्ठभूमि कस्तो छ? एक अनुच्छेदमा लेख्नुहोस्। एक अनुच्छेदमा संक्षेपमा तपाईँहरू लेख्नुहोस्। छोटकरीमा मैले बताएका कुराहरूलाई रामको वनवासदेखि लिएर गएर रावणवध, लङ्काको लागि राजाको आवश्यकता, अनि रामचन्द्रलाई लङ्काको राजा बन्ने प्रस्ताव र रामचन्द्रद्वारा मातृभूमिप्रतिको स्नेह दर्शाउँदै राजा बन्न अस्वीकार गरेका जुन कुराहरू छन्, यिनै यस कथाका कथा रचनाका पृष्ठभूमि हुन्। भाइ बहिनीहरू, यसैलाई मिलाएर एक अनुच्छेदमा तपाईँहरूले जन्मभूमि कथाको पृष्ठभूमि शीर्षक राखेर एक अनुच्छेद लेख्नुहोस्। र हाम्रो भेट अब अर्को कक्षामा हुन्छ। यसभन्दा अगाडिका विषयवस्तु हामी अघिल्लो कक्षामा पढ्छौँ भन्दै म विद्यार्थी बहिनीहरूको बीचबाट बिदा माग्छु। हस्त नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइ बहिनीहरूको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौँ। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरू बिदा हुन्छौँ। नमस्कार।